हेलो फ्रेन्ड्स आज हामी डबल कर्सेट स्टिच सिक्नेछौँ यसको लागि मसँग केही सामानहरू छन् मैले यहाँ वुल लिएकी छु रेड कलरमा त्यसपछि मेजरिङ टेप लिएकी छु अनि त्यसपछि धागो काट्ने काट्नको लागि सिजर पनि लिएकी छु अनि त्यसपछि मैले हुक लिएकी छु मेरो हुक कर्सेड एमएमको छ तपाईँलाई जुन कम्फर्टेबल लाग्छ त्यो साइज अनुसारको लिन सक्नुहुन्छ ओके त अब हामी भिडियो स्टार्ट गर्नेछौँ अब हामी चेन बनाउनेछौँ यसरी धागोलाई आफ्नो हातमा लिनुहोस् जसरी भिडियोमा देखाइरहेको छु नि त्यस्तै गरेर धागोलाई लिइसकेपछि एउटा धागोलाई अर्को धागोको माथि लिएर आउनुहोस् हेर्नुहोस् त म भिडियोमा देखाउँछु त्यस्तै गरेर एउटा धागोलाई अर्को धागोको माथि लिएर आउनुहोस् र रा फेरि फोल्ड गरेर मेन धागोको माथि लिएर आउनुहोस् अब तल एउटा धागो देखिराख्नु भएको छ नि त्यो धागोलाई बिस्तारै तानेर माथितिर रा लिएर आउनुहोस् तपाईँको नट तयार भएको छ अब नट तयार भइसकेपछि अब हामी हुकलाई हुनेछौँ कर्सेट हुनो लुपभित्र पसाउनेछौँ र मेन धागोलाई तान्नेछौँ र आफूलाई जति ठिक लाग्छ त्यो अनुसारको टाइट बनाउने छौँ हामी धेरै टाइट पनि राख्ने छैनौँ र धेरै लुज पनि राख्ने छैनौँ जसरी हामीलाई सजिलो काम गर्नलाई हुन्छ त्यो अनुसारको राख्नेछौँ अब हामी चेन स्टिच बनाउँदै जानेछौँ धागोलाई हेर्नु त मैले हातमा कसरी बेरेकी छु म मेरो बिचको औँला र त्यसपछिको औँलामा आफ्नो धागोलाई बेड्छु मलाई यसरी सजिलो लाग्छ तपाईँलाई जसरी सजिलो लाग्छ तपाईँले त्यसरी राख्न सक्नुहुन्छ हेर्नुहोस् त त्यसपछि त्यो सानो बाँकी भएको धागो छ नि त्यसलाई म बुढी औँला र बिचको औँलाले समातेर तान्छु यसरी मलाई काम गर्न सजिलो लाग्छ त्यसपछि अब हामीले धागो धागोलाई बिस्तारै सहायताबाट भित्र तान्नेछौँ हेर्नु त तलबाट तपाईँले धागो धागोलाई लिनुहोस् त्यसपछि बिस्तारै फर्स्ट लुकमा भित्र पसाउनुहोस् अब हामीले एउटा चेन स्टिच बनाइसकेका छौँ त्यसपछि अब अर्कोमा जानको लागि सेम प्रोसेस हामी गर्दै जान्छौँ यसरी हामी हेर्नुहोस् त धागोलाई उको सहायताबाट तान्छौँ भित्र अब हामी यसरी नै हाम्रो चेन बनाउँदै जानेछौँ हेर्नुहोस् त यसरी धागोलाई सियोको सहायताले भित्र तानेर फेरि गर्दै जानुहोस् तपाईँ पनि मसँग यसरी हामी चेन स्टिच बनाउँदै जानेछौँ तपाईँ यदि स्टार्टिङमा हुनुहुन्छ र भर्खर सिक्दै हुनुहुन्छ भने दसवटा स्टिचबाट स्टार्ट गर्नुहोस् त्यस्तो गर्दा तपाईँलाई इजी हुन्छ अनि सिक्नलाई पनि टाइम लाग्दैन धेरै म मेरो चेन बनाउँदै गइरहेको छु तपाईँ पनि आफ्नो बनाउँदै जानुहोस् अब हाम्रो चेन तयार भइसकेको छ यसपछि हामी डबल स्टिच गर्नलाई जानेछौँ हेर्नुहोस् त मैले मेरो कामलाई फ्लिप गरेको छु सिओलाई अघि जहाँबाट स्टार्ट गरेको त्यो डिरेक्सनमा अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने हामी हाम्रो सिओमा जुन लुप छ नि हामी त्यसलाई काउन्ट गर्दैनौँ है त्यसलाई काउन्ट नगरेर फोर्थ नम्बरको स्टिचमा हामी आफ्नो निडललाई पसाउनेछौँ हेर्नुहोस् त त्यो फर्स्ट वाला जुन हाम्रो निडलमा छ त्यसलाई छोडेपछि वान फर्स्ट स्टिच भन्नु म क्लियरली देखाउँछु फर्स्ट स्टिच हेर्नु त एउटा छोडेर वान टु थ्री अनि फोर्थ यो फोर्थ नम्बरमा हामी काम सुरु गर्नेछौँ ओके म फेरि भन्छु वान टू थ्री फोर्थ तपाईँ आफ्नो सिओमा बेरेको लुपलाई काउन्ट नगरिकन फोर्थ नम्बरको चेनमा जानुहोस् ओके यसको लागि सुरुमा धागोलाई बेर्नुहोस् हेर्नुहोस् त त्यसपछि फोर्थ नम्बरभित्र जानुहोस् अब बिस्तारै धागोलाई तानेर भित्र लिएर आउनुहोस् हेर्नुहोस् त अब तपाईँको सिओमा तिनवटा लुप छ वान टू थ्री है त्यसपछि फेरि धागोलाई तान्नुहोस् र दुईवटाबाट दुईवटा लुपबाट बाहिर लिएर आउनुहोस् अब हाम्रोमा फेरि दुईवटा बाँकी छ फेरि धागोलाई सियोको माध्यमबाट तान्नुहोस् र दुईवटाबाटै बाहिर लिएर आउनुहोस् हेर्नुहोस् त हाम्रो डबल कोड अब म तपाईँहरूलाई फेरि गरेर देखाउनेछु सू। सुरुमा सियो सिओमा धागोलाई बेर्नुहोस् त्यसपछि अब तपाईँ सिरियली जानुहोस् अब तपाईँले कुनै पनि स्टिचेसलाई स्किप गर्नुपर्ने छैन भर्खर जुन सक्यो त्यसको ठ्याक्क त्यसपछिको त्यसपछिको स्टिचमा है भर्खर यहाँबाट हेर्नु त धागो गएको छ नि अब त्यसपछि गएकोमा त्यसभित्र पसाउनुहोस् धागोलाई बेर भित्र लिएर आउनुहोस् सियोमा तिनवटा धागो छ फेरि नयाँ धागोलाई बेरेर दुईवटाबाट बाहिर निकाल्नुहोस् फेरि बेर्नुहोस् र फेरि त्यो बाहिर दुइटाबाट निकाल्नुहोस् हेर्नुहोस् त म गर्दै जान्छु तपाईँ पनि मसँग प्र्याक्टिस गर्दै जानु होला यानलाई लिनुहोस् सिओमा फोल्ड गर्नुहोस् त्यसपछि नेक्स्ट स्टिचमा जानुहोस् यहाँलाई तानेर भित्र लिएर आउनुहोस् यहाँलाई सियोमाथि लिनुहोस् फेरि दुइटाबाट बाहिर निकाल्नुहोस् फेरि यहाँलाई लिनुहोस् र दुइटाबाट बाहिर निकाल्नुहोस् यसरी हामी हाम्रो आम डबल कर्सेट गर्दै कर जान्छौँ म तपाईँलाई पुरै रो देखाउँदिनँ किनकि टाइम धेरै हुन्छ यसरी नै यो पुरा रो तपाईँले सिध्याउनु होला सेम प्रोसेस त्यसपछि म काम कम्प्लिट भएपछि तपाईँलाई कम्प्लिट वर्क देखाउनेछु अब हाम्रो फर्स्ट रो अफ डबल कोर्सेट कम्प्लिट भइसकेको छ हेर्नुहोस् त यो यस्तो प्रकारको देखिन्छ अब हामी सेकेन्ड रोमा जानेछौँ सेकेन्ड रोमा जानको लागि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने अब तपाईँले तिनवटा स्टिच बनाउनु पर्नेछ जहाँ तपाईँको सियो छ नि त्यहाँबाट तिनचोटि स्टिच बनाउने वान टू एन्ड थ्री तिनचोटि स्टिच बनाइसकेपछि तपाईँले आफ्नो कामलाई फ्लिप गर्नुहोस् फ्लिप गरेर सिओलाई अघिको डिरेक्सनमा फर्काउनुहोस् हेर्नुहोस् so, त सो त्यसपछि हामी के गर्छौँ भने पहिलो स्टिच छ हेर्नुहोस् त त्यो पहिलो स्टिच जहाँ हाम्रो तिनवटा चेनहरू कनेक्टेड छ त्यो पहिलो स्टिच जहाँ हाम्रो तिनवटा स्टिच जोडिएको छ त्यो स्टिचमा हामी जाँदैनौँ त्यसपछिको स्टिचमा आफ्नो निडललाई पसाउनेछौँ पहिलोमा नगए सेकेन्डमा जानेछौँ सोगाई so यसको लागि हामी यानलाई सियोमाथि लिनेछौँ त्यसपछि अघि भनेको सेकेन्ड स्टिचमा पहिलोलाई छोडेर सेकेन्ड स्टिचमा त्यसमा पसाउनेछौँ अनि त्यसपछि यानलाई बेरेर भित्र लिएर आउनेछौँ हेर्नुहोस् त हाम्रो निडलमा तिनवटा लुपहरू छन् त्यसपछि फेरि यानलाई भेट्छौँ सियुको माध्यमबाट अनि दुईवटाबाट बाहिर निकाल्छौँ अब सियुमा दुईवटा लुप बाँकी हुन्छ फेरि यानलाई भेट्छौँ अनि त्यसपछि अघिको दुईवटा लुपबाट बाहिर निकाल्छौँ हेर्नुहोस् त हाम्रो सेकेन्ड रोको फर्स्ट आ, डबल डबल क्रोसेड स्टिच पनि रेडी भएको छ यसै गरी हामी पुरै रो गर्दै जान्छौँ अब तपाईँले इच स्टिचेसमा काम गर्दै जानु पर्ने हुनेछ अघि भर्खर काम भयो भएन त त्यसपछिको स्टिचमा जानुहोस् अब यहाँलाई सियोमाथि लिनुहोस् लुपबाट बाहिर निकाल्नुहोस् अनि त्यसपछि फेरि यहाँलाई लिनुहोस् दुईवटा लुपबाट बाहिर निकाल्नुहोस् यहाँलाई लिनुहोस् फेरि दुईवटा लुपबाट बाहिर निकाल्नुहोस् यसरी स्टिचेस बनाउँदै जानुहोस् यसरी तपाईँले पुरै रो गर्दै जानुहोस् गाइस अब हाम्रो सेकेन्ड रो पनि कम्प्लिट भइसकेको से छ सेकेन्ड रो कम्प्लिट भएपछि हाम्रो काम यस्तो देखिन्छ फेरि अब हामी थर्ड रोमा जानेछौँ थर्ड रोमा जानको लागि अघि जस्तै हामी सेम प्रोसेस गर्नेछौँ है थर्ड थर्ड रोमा जानको लागि हामी तिनवटा स्टिचेस बनाउनेछौँ वान टू थ्री तिनवटा स्टिचेस बनाइसकेपछि हामी कामलाई फ्लिप गर्नेछौँ अनि फर्स्टको स्टिच छोड्नेछौँ र सेकेन्ड स्टिचमा जानेछौँ अघि जस्तै गरेर हेर्नुहोस् त सेकेन्ड स्टिचमा जान्छौँ यहाँलाई तानेर भित्र ल्याउँछौँ यहाँलाई तानेर दुईवटाबाट बाहिर निकाल्छौँ यहाँलाई तानेर दुईवटाबाट बाहिर निकाल्छौँ फेरि त्यही प्रोसेस हो हेर्नुहोस् त अघि हामीले सेकेन्ड रोमा गरेको थियो नि त्यस्तै गरेर गाई यसमा तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको भनेको चाहिँ लाइक फर्स्टको चेन स्टार्ट चेनको इन्ड भइसकेपछि नेक्स्ट रोमा जानको लागि होइन तपाईँले फोर्थ स्टिचमा गएर होइन पहिलो डबल कर्सेट छ त्यसपछि त्यो रो सकेर अर्को रोमा जानको लागि तिनवटा चेन बनाएर फर्स्टलाई फर्स्ट चेनलाई स्किप गरेर सेकेन्डमा जानुपर्छ यति कुरा याद गर्नुभयो भने तपाईँले डबल क्रसेट इजिली सिक्न सक्नुहुन्छ अब हाम्रो यो रो पनि कम्प्लिट भइसकेको छ हेर्नुहोस् त यसरी कम्प्लिट भएको छ अब म मेरो कामलाई यहीँ इन गर्छु किनकि भिडियो एकदमै लामो हुन्छ अनि आई होप कि तपाईँले भएको छ अब अर्को रोप पनि यस्तै गरेर जाने हो सेम प्रोसेस हो तिनवटा जहाँ अहिले मैले इन्ट गरेको छु नि यदि तपाईँले एक्सटेन्ड गर्नु छ अझै लामो बनाउनु छ ठुलो बनाउनु छ भने त्यहाँबाट तिनवटा चेन बनाउनुहोस् अनि त्यसपछि फर्स्ट स्टिचलाई स्किप गरेर सेकेन्डमा जानुहोस् अनि कन्टिन्यू गर्नुहोस् अनि अर्को रोबाट नि त्यस्तै गर्नुहोस् अब म यहाँ लक गर्छु लक गर्नको लागि काटेको धागोलाई जुन सियोमा भएको लुप लुपबाट बाहिर निकाल्नुहोस् त्यसपछि हेर्नु त टाइट गर्नुहोस् र अब हाम्रो यो सानो वाला डबल क्रसेट रेडी भएको छ यसरी हुन्छ एक्चुअली यो सुल्टा चाहिँ हेर्नुहोस् सो गाइज आई होप कि तपाईँहरूलाई यो भिडियो हेल्पफुल भएको छ र तपाईँहरूलाई म नेक्स्ट भिडियोमा हाउ टु कर्सियर द क्रप टप भनेर सिकाउनेछु अनि त्यतिखेरसम्म स्टे सेफ आई लभ यु गाइज टेक केयर